मन्त्री आफै कुनै शक्तिशाली छैन, उसको शक्ति कहाँबाट आउँछ भने प्रधानमन्त्रीसित निकट कतिको छ, प्रधानमन्त्रीका टिमसित निकट कतिको छ, बल्ल उसले भन्छ। त्यस कारण पहिलो काम त मन्त्रीको के हुन्छ भने सचिवको सर्वा गर्ने, डिजीको जिएमको सर्वा गर्ने, कसलाई गर्ने, अर्को आफ्नो मान्छे आफ्नो आफ्नो भनेकाहरूकोमा। त्यसो नगर्यो भने मन्त्री पद त धेरै दिन टिक्दैन। मैले कसैलाई अहिले केही गरिनँ भने भोलि त मलाई कसैले केही गर्दैन। युरोप अमेरिका होइन कि सिस्टमले काम गर्ने, यहाँ सिस्टमले काम नगर्ने हुनाले मन्त्रीको अग्रसरता भएन भने यति पनि काम नहुने सम्भावना हुन्छ। एउटै बदमास मान्छे छ महिनामा त बर्बाद गरिसकेको हुन्छ, पाँच वर्ष चलाउने भने देश के पार्दैला। अहिले तपाईँको हरेक कुनै अपवाद रहित ढङ्गमा यस्तै मान्छेहरूको तपाईँ माथि पुगेका छन्, जो असल पुगेका छन् भन्नुभएको छ नि, त्यहाँ पीडित छन्, त्यहाँ राजनीतिमा पनि मन्त्रीमा पनि देखेको छु म त सबै खालको मन्त्री। मैले काठमाडौँ आएर सेन्टरमा बसेको म रिटायर हुँदाखेरि 43 मन्त्रीसित काम गरेको, 43 किन अब होइन असल मन्त्री पनि थिए, खराब थिए, पैसा भए केही होइन त्यो नभनौँ, किनभने अरूलाई चित्त दुख्ला, किन सबै चिनेको छ, सेवा आफन्त छ, एकदम असल, एकदम भ्रष्टाचारको भ पनि नसुन्ने प्रणालीले काम गर्नुपर्छ, धेरै छ धेरै छ। जस्तो होइन जस्तो मैले अब खानेपानीमा बस्दा मेरो मन्त्री 7 मन्त्री, 10 मैले 7 मन्त्री फेरि देख्न पाएँ खानेपानीमा 10 बसेको म मन्त्रालयमा सचिव भएर, त्यसमा लगभग सबै मन्त्रीसित मेरो एकदम राम्रो भयो। र तपाईँले भन्यो नि दुइटाको कुरा नमिल्दासम्म त्यहाँ जे राम्रो काम भएछ नि त्यो टिमवर्क भएको छ। मलाई लाग्छ त्यो गर्नेले राम्रो सिरियस भएर राम्रो काम गर्ने मान्छे पनि छन्। यो रुल के भन्छ भने डेभलपिङ कन्ट्रीमा 80-20 रुल भन्छ कि, 20% राम्रै काम गर्ने छन्, 80% ठगेरै खाने हुन्छन् कि। अब 80% भएपछि त फेरि 80% जनतालाई पनि दुःखै हुन्छ होइन, सेवामा सबको बराबर अधिकार पनि छैन, बराबर जिम्मेवारी पनि छैन। त्यसले गर्दा सरकारी त्यो जुन तोकिएको जिम्मेवारी हुन्छ नि उसलाई चाहिँ त्यहाँ होइन, त्यो देख काम गर्यो कि गरेन मतलब छैन, काम गरेन उसले चाहिँ कस्तो हुन्छ भने कतिपय कामहरू कस्तो हुन्छ, फाइदा हुने अवसरहरू आउने काम छ भने आफ्नो आफ्नो मान्छेले मात्र काम दिन्छ कि, अर्कोले त कामै नदिएर हल्लाइदिएको हुन्छ। एक किसिमको उसलाई काम नदिएर जिम्मा नदिएर सरकारले नै हल्लाइरहेको हुन्छ, त्यो हल्लाएको अब बढी कर गऱ्यो भने म तँलाई दुर्गम क्षेत्र तेरो घर परिवार र टाढा पुऱ्याइदिन्छु के दिन्छ भने थर्काइरहेको हुन्छ कि। कर्मचारी आफै जो राजनीति दलको निकटमा छैनन् तिनीहरू न्युट्रल मान्छे, तपाईँलाई असल मान्छेहरू जहिले पनि सन्तुष्ट भएर भएको छ, उसको कोही संरक्षण नै छैन। मेरो जन्म गुल्मीको विकट गाउँ अर्खवाङ भन्ने ठाउँमा भएको हो र 1.5 वर्षको उमेरमै बुवा आमाहरू मधेस तराई झरेर तराईमा बढेँ, हुर्के पढेँ, एसएलसीसम्म भैरवा तराई भन्नाले भैरवा आयो, एसएलसीसम्म मैले एसएलसी पास गरेँ। त्यसपछि के गर्ने भन्ने म अलि इन्जिनियरिङ पढ्नुपर्छ भन्ने चाहिँ मलाई 8 क्लास पुगेपछि भयो र त्यही अनुसारको मैले विज्ञान र गणित लिएर पढेँ, राम्रो अङ्कले पास पनि भएँ। त्यस काठमाडौँ आएर इन्जिनियरिङ पढेँ, त्यसपछि त्यसको फेरि उच्च अध्ययनको लागि केही वर्षपछि भारत गएँ, भारतमा इन्जिनियरिङ स्नातक पास गरेर नेपाल आएर लोकसेवाको परीक्षा दिएर त्यहाँ थाई भएर करिब 30 अलिकति स्तरमा 30 काम गरेर सचिव भएर रिटायर भएको मेरो यो होइन। अब इन्जिनियरिङ पढ्नुपर्छ भन्ने थियो तर सुरुमा होइन कि, 8 क्लास गएपछि त्यहाँ जाने चुज गर्नुपर्थ्यो, म्याथमेटिक्स लिने हो कि फिजिक्स लिने हो कि बायोलोजी लिने हो कि होइन। डाक्टर पढ्नेहरू बायोलोजी लिन्थे अनि इन्जिनियरिङ पढ्नेहरू फिजिक्स लिन्थ्यो होइन, त्यस्तो किसिमले जान्थ्यो र त्यही अनुसारको पढाइ पनि राम्ररी गयो अगाडि, सबै छात्रवृत्तिमै पढेको सुरुदेखि नै अन्तिमसम्म पनि छात्रवृत्ति नै हो। जाहिर खाइसकेपछि विभिन्न इन्जिनियरिङ नै विषय भयो, सिभिल इन्जिनियरिङ, त्यसैमा अब प्रशासनको कुरा पनि त्यहीभित्र परिहाल्यो। अब नेपाल सरकार जाहिर खाएपछि त्यहाँ इन्जिनियरिङ प्रशासन पर्याप्त गर्नुपर्छ, इन्जिनियरिङ नीतिहरू, इन्जिनियरिङ कानुनहरू, इन्जिनियरिङ कार्यविधिहरू सबैमा काम गर्ने हुनाले इन्जिनियरिङ प्रशासन नै बढी गर्ने म लागेँ होइन। त्यो अनुसारको काम भयो र त्यसरी रिटायर भएँ 2074 सालमा रिटायर भएपछि म अहिले रिटायर्ड जिन्दगी बिताइरहेको छु।
सर, अहिले यो निजामतीतर्फ चाहिँ आम मानिसहरूको चासो एकदमै बढी छ, विशेष गरी जागिरको लागि। र त्यही रूपमा हेऱ्यो भने अलिकति निजामती कर्मचारीप्रति चाहिँ फेरि नागरिकको हेराइ पनि अलिक फरक पनि देखिन्छ कि अलि उहाँदेखि त अहिले भ्रष्ट हुन् उनीहरू चाहिँ काम नगर्ने, सरकारी काममा चाहिँ काम नगर्ने, अब पैसालाई काम भन्ने यस्तो कुराहरू पनि आउँछ क्या। कर्मचारी तन्त्र माथि राजनीति धेरै हाबी भयो, राजनीति पनि सही राजनीति हाबी भएन, दलीय राजनीति, नातावाद, घुसतन्त्र होइन, यस्तै गरी राजनीति चलेपछि त्यसको प्रभाव कर्मचारी तन्त्रमा प्रत्यक्ष पर्ने भयो। र आफ्नो अस्तित्वको लागि, टिक्नको लागि पनि धेरै सम्झौताहरू कर्मचारीले, कर्मचारीको नेतृत्वहरूले राजनीतिज्ञहरूसित गरेका छन् कि। यो सबै कारणले गर्दा त्यसको असर कहाँ पऱ्यो भने जनतालाई दिने सेवामा, सेवाग्राहीहरूलाई दिने सेवामा, जब त्यहाँ भ्रष्टाचार, अनियमितता अनि नातावाद, आफ्नोवाद होइन, र कामको मूल्याङ्कन, अब राम्रो गरेमा राम्रो मूल्याङ्कन, नराम्रो गरेमा सोही अनुसारको मूल्याङ्कन हुने पद्धति जब बिग्रिँदै बिग्रिँदै गयो, त्यसपछि सबैले आफूलाई टिक्न, चाकरी गर्न, राजनीतिज्ञहरूको नजिक बन्न पुग्न, र फेरि यो राजनीति आफैमा विभिन्न यो अस्थिरताबाट विभिन्न दलका विभिन्न प्यानलका मन्त्री हुने, सरकारमा आउने भएपछि एकदमै त्यहाँ फुटबलको रूपमा जस्तो रूपमा कर्मचारी तन्त्र भयो, यता हान्दिएछ उता हान्दिएछ, ठुलो पद सानो पद भन्ने नभएपछि त्यहाँ त्यसबाट डेलिभरी हुने कल्पना पनि गर्न सकिन्न। र यसको पूर्ण जिम्मेवार देश बनाउँछु, उन्नत गर्छु, समृद्धि ल्याउँछु, विकास गर्छु, यो समस्या भएको हुनाले हामीले राजनीति परिवर्तन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भन्ने आएका नेताहरू अन्तर्गत आफै नै विलिन भइसकेपछि त्यसको असर चाहिँ सबै ठाउँमै एक खेप, राजनीतिले छोयो भने सबै ठाउँमा एकैचोटि असर गर्छ, कर्मचारीको चाहिँ नि एकै ठाउँमा मात्र असर गर्छ क्या। र कर्मचारी तन्त्र भन्ने एउटा शासन व्यवस्थालाई तन्त्र भनिन्छ, एउटा चाहिँ कर्मचारी हुन्छ, यो अनियमितता भ्रष्टाचार भनेको व्यक्तिले मात्रै गर्दैन कि, तन्त्र पनि त्यस्तो गर्नलाई सहज बनाइदिने अथवा त्यस्तो नगरी टिक्नै नसक्ने तन्त्र छ क्या। त्यसमा त्यो भित्र असल मान्छे, भिडान्त गरेको मान्छे, त्यो गर्ने मान्छेको कोही पनि संरक्षण छैन, मिडियालाई पनि थाहा हुँदैन, त्यो कुरा भन्न पनि मिल्दैन। त्यसकारण जे मिडियाले थाहा पाउँछ त्यो नेगेटिभ मात्र थाहा पाउँछ, नेगेटिभ पस्किएपछि सबै मानसमा नेगेटिभिटी आउँछ, त्यो नेगेटिभिटीले फेरि कसैप्रति राम्रै मान्छेलाई पनि सुरुमै नराम्रो दृष्टिकोणले हेर्ने भएपछि त्यहाँ पनि फेरि के हुन्छ भने त्यो राम्रो मान्छे पनि उत्साहित प्रोत्साहित नभएर फेरि उसले पनि एउटा वैराग्य जस्तो कि केहीसित खासै मतलब नराख्ने जस्तो गरेर गएपछि समस्या पर्ने चाहिँ नि त्यही के अरे जनता हो, सेवाग्राही दिन्छ। अर्को कर्मचारीकै कुरा गर्दाखेरि कर्मचारीहरूले गर्ने सेवाग्राहीलाई गर्ने चाहिँ जुन व्यवहार हुन्छ नि त्यति मैत्रीपूर्ण हुँदैन भन्ने पनि एउटा चाहिँ हामीले सुन्छौँ क्या। यो साँच्चै यस्तै हो कि त्यो कर्मचारी त्यहाँ पुगेपछि हुने यस्तो हो कि लोकसेवाले त्यस्तै बनाएर पठाउने हो कि के हो? होइन, लोकसेवाले त त्यस्तो परीक्षणै गर्दैन, लोकसेवाले त तपाईँले इन्टेलेक्चुअल होइन नलेज परीक्षण गर्ने हो। अहिले इन्टरभ्यू लिएर एक डेढ घन्टाको इन्टरभ्यू लिएर उसको एटिट्युड नै हेरिरहेको छ। तर लोकसेवाले त ल है यो ठिक छ भनेर पठाइदिने हो, कहाँ राख्ने, कसरी बढुवा गर्ने, कहाँ सरुवा गर्ने, के काम दिने काम फेरि सरकारको हो नि त, लोकसेवाको होइन नि। लोकसेवाले त के भने छानेर पठाइदिने हो, यसको मतलब के भने उसलाई चाहिने लगातार उसलाई सक्षम बनाउने, योग्य बनाउने, तालिम दिने, शिक्षा दिने, यस्तो तपाईँ जनतासित कसरी व्यवहार गर्नुपर्छ, अनि त्यो व्यवहार ठिक गर्यो कि गरेन कि त्यसको निगरानी गर्ने, अनुगमन गर्ने काम जुन सरकारको त्यहाँ फेरि केही छैन। तपाईँले गरे पनि ठिक छ, नगरे पनि ठिक छ, राम्रो गरे पनि ठिक छ, नराम्रो गरे पनि ठिक छ, र कसैमा विभेद भिन्नता अथवा कुनै मूल्याङ्कन भएन भने फेरि तपाईँ राम्रो गर्नतिर प्रोत्साहित हुने प्रश्नै भएन, भएको यो कर्मचारीको कुरा गर्दाखेरि कतिपय ठाउँमा म आफै पनि सेवा लिन जाँदाखेरि उहाँहरूको चाहिँ बोली वचन व्यवहार अलिक रुख नै भएको मैले पाउने गरेको छु क्या। सरकारी चाहिँ खाएपछि सरकारी सेवा आएपछि उहाँहरूको व्यवहार परिवर्तन हुने हो कि त्यस्तै स्कुलिङ हो कि यो के हो कि यो एकदमै यो जनताले चाहिँ बुझ्नै सकेको छैन। तपाईँ मात्रै होइन, महिलालाई पनि त्यस्तो छ, हामी त सरकारभित्र बसेको चिन्छन् पनि, चिन्छन् केही कुरा अलिक विशेष आधार गरेर चिन्नेले काम पनि फटाफट त गरिदिन्छ, तर त्यो सर्वसाधारण जनताको कुरा भएन।
होइन अब किन त्यस्तो हुन्छ भन्ने कुरा भने त्यो कसैले निगरानी गरेन कि यसको मूल्याङ्कन निगरानी गरेमा यस्तो हुँदैन. अब हेर्नुहोस् पहिले चाहिँ नि सिटिजन चार्टर नागरिक बडापत्र बनाए, कहिले डिजिटल हाजिरी बनाए, कहिले सिसिटिभी क्यामेरा हाले, महिना महिनामा प्रगति विवरण दिए, तिन तिन महिनामा दिए, दस कुरा केही गर्न बाँकी राखेन, केही गर्न बाँकी राखेन, तर झन्झन झन्झन बिग्रिदिएको पुरै सिस्टमै कोलाप्स भएको छ. कर्मचारी तन्त्रको सिस्टम कोलाप्स भएको छ. व्यक्तिको कुरा नगरौँ, हामीले कहाँ गएर भनिरहेको छ व्यक्ति खराब व्यक्ति खराब भनिरहेको छ. व्यक्तिभित्रको सिस्टमै त्यस्तो छ. त्यो सिस्टममा जे मनलाई त्यो गर्न पाउने सिस्टम कसरी भयो? अहिले भन्नुभयो नि हो, अब मान्छेको बोली सबैको मिठो नहोला, काम जाने भयो, सबैलाई बोल्न पनि नपर्ला, त्यो कार्यालयलाई कार्यालयलाई ठाउँमा राख्ने भनेर कार्यालयको कार्यालय प्रमुख बनाइएको हुन्छ होइन, विभागीय प्रमुख बनाएको हुन्छ, शाखा प्रमुख बनाएको हुन्छ. शाखा प्रमुख कार्यालय प्रमुखले आफ्नो मातहतको कर्मचारीहरूलाई चाहिँ नि त्यस्तो किसिमको ओरिएन्टेसन गर्छ कि गर्दैन, निगरानी गर्छ कि गर्दैन, र तिनीहरूले गर्यो कि गरेन भन्नाले सिधै सेवा गरेको नजिक पुगेर सोध्छ कि सोध्दैन, उसको नजिक बस्छ कि बस्दैन. यो पुरै वर्क कल्चर हुन्छ नि, एउटा कार्य एउटा संस्कृति, कार्य संस्कृतिमै तपाईँले परिवर्तन गर्नु भएन भने त्यहाँ तैँले तपाईँले जे मन लाग्यो गर्ने चाहिँ एउटा यो कुपरम्परा अगाडि बढ्दै जान्छ. दोस्रो कुरा के हो भने सबै जस्तो मान्छेले आफूलाई सुरक्षित हुन राजनीति संरक्षण लिएका छन्, त्यहाँ कर्मचारी सङ्गठन छ, विभिन्न दलका कर्मचारी सङ्गठन छ, मन्त्री एउटा दलको छ, मन्त्री एउटा दलको आउँदा त्यही दलका कर्मचारी सङ्गठन मन्त्रीको चाकरी गर्न पुग्छ, अनि उसले अरू आफ्नो हाकिमहरूले मन नपरेको हाकिम खडा गर्ने माघि हाकिमको विरुद्धमा चुग्ली लगाउँछ, अनि उसलाई फेरि दुःख दिन्छ. यही कारणले गर्दा मैले जान्ने भएर राम्रो काम गर्दा अर्को पक्षले गएर चुग्ली लगाएर म माथि नै त्यस्तो गर्छ नि, मैले किन गर्ने भन्ने एउटा नराश्यता या त वास्ता नगर्ने पद्धति विकसित भएको. यसको पुरै त्यो त्यो त्यसको जिम्मा लिन आएको राजनीतिक दल, मन्त्री र मन्त्रीको सचिव र डिजीहरूले जिम्मा लिने कुरा. यो कुनै कर्मचारी क ख ग गलाई चाहिँ नै भनेर केही साध्य पनि छैन, त्यो गर्नेर साध्य पनि छैन. अर्को कुरो नि सर, जस्तै लोकसेवामा, शिक्षक सेवामा, सरकारी सेवामा जति यो प्रवेश गर्नु पूर्व एकदमै हार्डवर्क गरेर चाहिँ मान्छेहरू आइरहेको हुन्छ, र त्यो हार्डवर्क चाहिँ पछि सरकारी सेवामा पुगिसकेपछि नियुक्ति भइसकेपछि चाहिँ त्यो देखिँदैन. अब एकदमै बौद्धिक ट्यालेन्ट भएको मान्छे पनि त्यहाँभित्र गइसकेपछि उसले काम देखाउन सकिरहेको हुँदैन भनेर पनि भनिन्छ. अब यस्तो चाहिँ किन हुने हो खास? अब सरकारी ट्यालेन्ट भयो हुन्छ भन्ने चिन्तन चाहिँ विकास भयो कि यहाँको अनुभव के छ? मलाई लाग्छ त्यो गर्नेले राम्रो सिरियस भएर राम्रो काम गर्ने मान्छे पनि छन्. यो रुल के भन्छ भने डेभलपिङ कन्ट्रीमा 80-20 रुल भन्छ कि, 20% राम्रै काम गर्ने छन्, 80% ठगेरै खाने हो हुन्छन् कि. अब 80% भएपछि त फेरि 80% जनतालाई पनि दुःखै हुन्छ होइन. सेवामा सबको बराबर अधिकार पनि छैन, बराबर जिम्मेवारी पनि छैन. त्यसले गर्दा सरकारी त्यो जुन तोकिएको जिम्मेवारी हुन्छ नि उसलाई चाहिँ त्यहाँ काम गरेर देखाउँछु भन्दा पनि त्यो सीमित घेराले बाँधेको हुन्छ कि के होइन, त्यो देख काम गर्यो कि गरेन मतलब छैन. काम गरेन उसले चाहिँ कस्तो हुन्छ भने कतिपय कामहरू कस्तो हुन्छ, फाइदा हुने अवसरहरू आउने काम छ भने आफ्नो आफ्नो मान्छेलाई मात्र काम दिन्छ कि, अर्कोले त कामै नदिएर हल्लाइदिएको हुन्छ. एक किसिमको उसलाई काम नदिएर जिम्मा नदिएर सरकारले नै हल्लाइरहेको हुन्छ. त्यो हल्लाएको अब बढी कर गऱ्यो भने म तँलाई दुर्गम क्षेत्र तेरो घर परिवारलाई टाढा पुऱ्याइदिन्छु के दिन्छु भने थर्काइरहेको हुन्छ कि. कर्मचारी आफै जो राजनीति दलको निकटमा छैनन् तिनीहरू न्युट्रल मान्छे, तपाईँलाई असल मान्छेहरू जहिले पनि सन्तुष्ट भएर भएको छ, उसको कोही संरक्षणै छैन. हरेक समाजको हरेक तबकामा त्यस्तो छ, राजनीतिमा पनि त्यस्तै छ. कार्यकर्ता इमान्दार कार्यकर्ता, तपाईँको पत्रकारिता पनि होला, राम्रा इमान्दार पत्रकारको के हालत छ, ठग फटा छट्टु पत्रकारको के हालत छ, कुनै समाज यस्तो छैन जहाँ पनि त्यस्तो भएको हुनाले कर्मचारी तन्त्र पनि कुनै अचम्मको कुरा भएन. तर कर्मचारी तन्त्र भनेको वास्तवमा सरकार भनेको कर्मचारी तन्त्र हो, व्यक्ति भनेको त्यसभित्रको यन्त्र हो. व्यक्ति यन्त्र हो, तन्त्र भनेको पद्धति हो, प्रणाली हो. प्रणाली गडबड छ भने तपाईँको शरीरै गडबड छ भने जति औषधि खुवाए पनि ठिक हुँदैन. शरीरलाई ठिक गर्न जबसम्म तपाईँले प्रयत्न गर्नुहुन्न, एउटा औषधिले हात दुखे हात ठिक होला, आँखा दुखे आँखा दुखेला, कान दुखे कान दुखेला, तर फेरि त्यो औषधि खान छोडेपछि शरीर प्रणाली कमजोर खराब भएको हुनाले फेरि दुख्न थाल्ने कारण त्यही त्यस्तै जाने हाम्रो कर्मचारी तन्त्र व्यवस्था झन् त्यस्तो भयो. अब कानुनको कुरा गर्नु, कर्मचारी त लेखे गर्छ भने आफूसित भएको अधिकार, कानुनले दिएको अधिकार, के गर्नुहुने के गर्नु नहुने, अनि कार्यक्रम हुन्छ,
कार्यक्रम त यो वर्ष के कति काम गर्ने, तेस्रो हुन्छ के भने त्यसको काम बजेट हुन्छ, त्यो काम गर्नेलाई बजेट के दिने, अब यो सबै कुराको चाहिँ नि सम्पूर्ण कार्यालयको अधिकार कहाँ गएर केन्द्रित हुन्छ, कार्यालय प्रमुखले हुन्छ, अरूको कुनै अधिकार हुँदैन। तर तपाईँ कार्यालय प्रमुखसित बहुतै कम काम हुन्छ, त्यो काम चाहिँ नि फाँटवाला जो ढोकामा बसेछ जो झ्यालमा बसेछ त्यो त अधिकारवाला हुँदैन, त्यो त प्रक्रियामै एउटा पार्ट हुन्छ। अब तपाईँ त्योसित झगडा गर्नुहुन्छ, उसले के भन्छ, मेरो त अधिकार छैन, म त यो कागजमा यो लेखेको छ, म त योभन्दा बढी जान सक्दैन, उसको बाध्यता छ। जस्तो तपाईँ बाटोमा हेर्ने पुलिस ट्राफिक पुलिस छ, तपाईँ बस गऱ्यो भने काम छैन, उसलाई जे जे भन्छ त्यतै गर्छ, त्यस्तै त्यो गरिहाल्छ। त्यसमा यदि त्यो प्रणालीमा त्यो कारा फाँटामा बस्नेले गरेन भने, गऱ्यो भने अधिकार छ भने त्यसले गरेको काममा निगरानी हुने, अनुगमन हुने, र त्यो अनुगमन चाहिने अनुसारको त्यसमा चाहिँ मूल्याङ्कन गरेर अब उसको पछि विपत्तिमा जे गर्नुपर्छ त्यो गर्ने प्रणाली चाहिँ नि नै ध्वस्त भइसकेको हुनाले, अब जसले तपाईँ राम्रो मान्छे पऱ्यो तपाईँ भाग्यमानी हो, फाँटवाला भाग्यमानी पऱ्यो, हाकिम भाग्यमानी राम्रो पऱ्यो, तपाईँको काम भाग्यमानी हो कि तपाईँले राम्रो मान्छे भेटाउनु, मान्छे छन् फेरि, राम्रो मान्छेलाई साइड लगाएर कुनामा राखेर तपाईँसित कन्ट्याक्ट नहुने गराएको छ, त्यो चाहिँ उसको गुनासो भयो। तपाईँको एप्रोच के भने छट्टु चतुर, पैसा खुवाउने, पैसा आफूले पनि खाने अरूलाई पनि पुर्याउने, होइन पटक पटक विभिन्न ठाउँमा जहाँ गए पनि हुने ले अवसर पाउने किसिमको जुन पद्धति तपाईँ देख्नुहुन्छ नि, यसमा त्यसले कोही व्यक्ति कर्मचारीलाई दोष दिनु मलाई चाहिँ ठिक जस्तो लाग्दैन। तर पनि हामी पनि काम गऱ्यौँ, हामीले आफू मातहत अर्काको मातहत बसेर पनि गऱ्यौँ, राम्रै काम गऱ्यौँ। कतिपय चित्त बुझेन, हाकिमले हामीलाई काम पनि दिएनन्, हल्लाएर राखिदिए, किनभने हाकिमले पनि त्यो मन्त्री र उनीहरूले भनिरहेको हुन्छ कि यो मान्छेलाई नदिनु, मेरो मान्छेलाई काम दिनु, मेरो मान्छेलाई यहाँ राख्नु, मेरो मान्छेलाई सर्वा गरिदिनु, मेरो मान्छेलाई जिएम बनाउनु, मेरो मान्छेलाई यो जिल्ला पठाउनु भनेर भनेको भरमै कर्मचारी तन्त्र चलेपछि तपाईँले ती जसको संरक्षक नेता छन् प्रधानमन्त्री मन्त्री छ सांसद छ ऊ कसरी डराउँदैन, जनतासित डराउँदैन, जनताको कुरा सुनेर उसलाई केही फाइदा पनि छैन भन्ने जब लानुभयो नि त्यसमा दिन प्रतिदिन त्यो तपाईँ यहाँ मात्र होइन त्यो डिजी सचिव मुख्य सचिवको पनि स्थिति तपाईँले देख्नुभयो, तिन चारवटा मुख्य सचिव गएको चार पाँच वर्षमा तपाईँ कुन बिहाल भएको छ, अनि यो त झन् लगातारै ध्वस्त भएको हुनाले नेपाल जहिले पनि यस्तोमा राजनीति अस्थिरता हुन्छ, अशान्ति हुन्छ, मान्छे मान्छे चाहिँ एकदमै पीडित हुन्छ, र कुनै पनि घटना दुर्घटना यदि भयो भने त्यहाँ कसैलाई राजनीति दललाई राजनीति व्यवस्थालाई समर्थन गर्न मान्छे स्ट्रिटमा नआउने स्थिति हुन्छ कि, त्यो खतरनाक स्थितिमा नेपाल लगातार अस्थिरता मात्र हेर्ने कि अनिश्चिततामा पनि गइरहेको छ, अस्थिरता त त्यही थियो अनिश्चितता पनि जाँदैछ, अहिले बङ्गलादेश देख्नुभयो त्यसमा आउँछ सर, जस्तो कर्मचारी तन्त्रलाई चाहिँ थाई सरकार, अब यहाँ हाम्रो नेपालमा त पटक पटक सरकार परिवर्तन भइरहेकै छ, र हरेक मन्त्रीहरू चाहिँ जिम्मेवारीबाट निस्कँदा चाहिँ के भन्छ भन्दाखेरि कर्मचारीका कारणले गर्दाखेरि काम गर्न सकिनँ, सोचे जस्तो काम गर्न सकिनँ, मैले यस्तो गर्न खोजेको भन्छन्। अब त्यो दोष चाहिँ किन कर्मचारीले लाउँछन् कि उनीहरूले, त्यो उसले नबुझेको, अब सारा रामायण पढेपछि सीता कास्की जोई भनेर त ए थाहा छैन मलाई के भने, तपाईँले पदमा जानुभन्दा अगाडि म किन गएको, के गर्न गएको, गर्न दिएन भने तपाईँले छोड हटेपछि होइन, आफू किन हट्नु भएन, अथवा जसले काम गर्न दिन्न त्यसलाई किन हटाउन सक्नु भएन, प्रश्न के छ भने तपाईँले काम गर्न गएर गएको गर्नु नसकेर तपाईँलाई उचित दाएर फालिदिएपछि तपाईँले गुनासो गरिदिनु भयो, तपाईँ काम गर्न नदिएको नदिएपछि तपाईँ त्यहाँ किन बसिरहेको, यसमा कर्मचारी र स्वार्थ मिलेन भने त त्यो मन्त्रालयको कामै हुँदैन, त्यो बुझ्नुहोस् कि, स्वार्थ दुइटाको मिलेन भने त कामै हुँदैन, राम्रो पनि मिल्नु पऱ्यो नराम्रो पनि मिल्नु पऱ्यो, धेरै जस्तो स्वार्थ चाहिँ नराम्रो मिलिहाल्छ, जसको मिल्दैन त्यसको मिल्दैन, त्यो कर्मचारी त्यहाँबाट फ्याँकिन्छ, तपाईँले अघि थाहै भन्नुभयो कर्मचारी थाहै हुँदैन, कर्मचारी छ महिना तिन तिन महिनामा सर्व भइरहेको देखिरहनु भएको छ, मन्त्रीहरू त थाहै छँदै छैन, किनभने अस्थिर सरकार त पाँच वर्ष कसैले चलाउने कुरा पनि भएन, पाँच वर्षसम्म बसेर उसले चाहिँ गलत गलत काम गरेको हुनाले पाँच वर्ष राख्नु पनि भएन, एक डेढ वर्षमा फाल्नै किन पऱ्यो भने जति बढी राख्नुहुन्छ त्यति विकृति गर्छ, त्यति भ्रष्टाचार गर्छ, त्यति चाहिँ अर्कालाई दमन गर्छ, झन्झन झन्झन बिगार्ने हुनाले यो अस्थिरता अस्थिर सरकार भए पनि देशलाई फाइदै छ, के फाइदा छ भने बढी नोक्सान चाहिँ नि हुनु दिएको छैन, यसले फाइदा त केही पाएन, काम त केही गराएको छैन, तर बढी नोक्सान के हुन्छ, एउटै बदमास मान्छे छ महिनामा त बर्बाद गरिसकेको हुन्छ, पाँच वर्ष चलाउने भने देश के पार्दैला, अहिले तपाईँको हरेक
कुनै अपवाद रहित ढङ्गमा यस्तै मान्छेहरूको तपाईँ माथि पुगेका छन्, जो असल पुगेका छन् भन्नुभएको छ नि, त्यहाँ त्यहाँ पीडित छन्, त्यहाँ राजनीतिमा पनि मन्त्रीमा पनि देखेको छु म त सबै खालको मन्त्री। मैले काठमाडौँ आएर सेन्टरमा बसेको म रिटायर हुँदाखेरि 43 मन्त्रीसित काम गरेको 43 किन अब होइन असल मन्त्री पनि थिए, खराब थिए, पैसा बाहेक केही होइन त्यो नभनौँ, किनभने अरूलाई चित्त दुख्ला किन सबै चिनेको छ, सेवा आफन्त छ, एकदम असल, एकदम भ्रष्टाचारको भ पनि नसुन्ने प्रणालीले काम गर्नुपर्छ, धेरै छ धेरै छ, जस्तो होइन जस्तो मैले अब खानेपानीमा बस्दा मेरो मन्त्री 7 मन्त्री 10 मैले 7 मन्त्री फेरि देख्न पाएँ, खानेपानीमा 10 बसेको म मन्त्रालयमा सचिव भएर त्यहाँ लगभग सबै मन्त्रीसित मेरो एकदम राम्रो भयो र तपाईँले भन्यो नि दुइटाको कुरा नमिल्दासम्म त्यहाँ जे राम्रो काम भएछ नि त्यो टिमवर्क भएको छ। सुरुमा हुन्छ सुरुमा हुन्छ सुरुमा त अब नयाँ मुल्ला प्याज ज्यादा खाता आयो भन्छ नि त्यस्तो त हुन्छ गर्छु भनेर आएको, किनभने त्यो पदमा आकाङ्क्षीहरू नेताहरू धेरै हुन्छ नि, उ त बडो मुस्किलले त्यहाँ पुगेको छ, कति वर्ष कुरेर पुगेको छ, कतिले त जिन्दगीभरि मन्त्री खान पाएर बितेका पनि छन्, नदिएर बितेका छन्, न त खाना नमान्ना लाएर नगएका पनि छन्, त्यस्तो अलिअलि हुन्छ। तर म के हुन्छ त्यो हुटुटीले केही गर्दैन, तपाईँको क्षमता छ कि छैन भन्ने कुरा, सबैले क्षमताले काम गर्ने हो, कहिले तपाईँले समानुपाती भन्नुहुन्छ, कहिले समावेशी भन्नुहुन्छ, के भनेर तपाईँले एक्सिलेन्स उसको मेरिटलाई लिनुभएको छ नि त, म संयुक्त सरकार छ, अब सरकार अलग अलग पार्टी छ, उसले आफ्नो मान्छे कबाडी पठाए पनि त तपाईँले मन्त्री त दिनु पऱ्यो, ल्याप्टप पठाए पनि दिनु पऱ्यो, बोल्न नजाने पनि नेपाली बोल्न आउँदैन, दुई लाइन लेख्न आउँदैन, त्यस्ता पनि छन् मन्त्री, संसारहरू त कति कति बोलेकै तपाईँ देख्नु भयो, यी लेख सक्छ त त्यत्रो पट्टि त्यत्रो अनुभव गरेर खाएर देश गएर तपाईँको कर्मचारी तन्त्रलाई त सम्हाल्नलाई त तपाईँको बौद्धिकता विद्वता रहेछ, यो युरोप अमेरिका होइन कि सिस्टमले काम गर्ने, यहाँ सिस्टमले काम नगर्ने हुनाले मन्त्रीको अग्रसरता भएन भने यति पनि काम नहुने सम्भावना हुन्छ। नयाँ सरकार आउने बित्तिकै कर्मचारीहरूको सचिवहरूको सब भइहाल्छ कि, पहिला कुरा त के भने नेपालमा सबै धुबेकी छ र सबै कर्मचारी मन्त्रीले सबभन्दा पहिला मैले यो मन्त्रालय मन्त्री भयो भनेपछि सबभन्दा पहिला सोध्ने भने यो कुन दलको समर्थनमा अथवा हिजो विद्यार्थी कालमा अथवा कर्मचारी सङ्गठनमा कुनको नजिकको भन्ने पहिला उसले थाहा पाइसकेको हुन्छ मन्त्रीले, बुझ्नुभएन, उसलाई अब जब नियुक्ति हुन्छ त्यहाँ त को सचिव छ कोही डिजी त थाहा हुन्छ, पहिलो काम उसलाई उसका मान्छेहरूले यो त यो दलको यो त यो दलको यसले तपाईँलाई सहयोग गर्दैन भने कान भरेपछि कोही कहिले तपाईँको दशरथको कान भरेपछि राम जस्तो मान्छेलाई 14 वनवास भएन त्यस्तै गर्छ, त्यही हुन्छ, त्यसमा कति मन्त्रीहरूले त्यो गर्छ त्यसो गर्दैन साथ लिन्छ, कति मन्त्रीहरूले पहिला काम उसको के हुन्छ अब सचिव डिजी फेरौँ अब फर्न त्यति सजिलो त हुँदैन, प्रधानमन्त्रीलाई भन्नु पऱ्यो, त्यो मन्त्री त्यत्रो धेरै मन्त्री छ कि उसले भन्दैमा प्रधानमन्त्रीले मान्छ भन्ने पनि छैन, उसको कस्तो प्रधानमन्त्रीसित प्रधानमन्त्रीको फेमिलीसित टिमसित कति निकट छ त्यो अनुसारको शक्तिशाली हुने हो, मन्त्री आफै कुनै शक्तिशाली छैन, उसको शक्ति कहाँबाट आउँछ भने प्रधानमन्त्रीसित निकट कतिको छ, प्रधानमन्त्रीका टिमसित निकट कतिको छ बल्ल उसले भन्छ, त्यस कारण पहिलो काम त मन्त्रीको के हुन्छ भने सचिवको सर्वा गर्ने, डिजीको जिएमको सर्वा गर्ने, कसलाई गर्ने अर्को आफ्नो मान्छे आफ्नो आफ्नो भनेकाहरूको मान्छे, त्यसो नगर्यो भने मन्त्री पद त धेरै दिन टिक्दैन, मैले कसैलाई अहिले केही गरिनँ भने भोलि त मलाई कसैले केही गर्दैन भन्ने किसिमले सुरुदेखि स्टार्ट भएको त्यो हुन्छ धेरै, तपाईँ त्यसो मन्त्री आफै फेरि भन्नु पहिला त राम्रै भयो राम्रो भयो काम गर्दा जाँदा स्वार्थको लडाइँ जब हुन्छ अनि सचिवले मानेन डिजीले मानेन भने फेर्छ उसले फेर्छ के पहिल्यै सोच्छ अनि फेर्छ, त्यस कारण म पनि त्यस्तोमा परेको छु र मैले प्रष्ट रूपमा पहिलो दिनै यसरी मन्त्रीहरूसित पर्दा प्रष्ट भन्नु तपाईँलाई चित्त बुझेन भने म ठिक छैन मलाई भनिदिनु म आफै सरेर जान्छु, झगडा नगरौँ, झगडा गर्ने कुनै काम मैले गर्नुहुने काम गर्छु, मेरो अधिकार काम गर्छु, तपाईँको अधिकार गर्छु, तर त्यसबाहेकको कुराहरू जब व्यवस्थापन हुन्छ बजेट हुन्छ यो बारेमा सल्लाहले हामी दुइटा सल्लाह गर्छौँ, कसैको अर्को तड कर्मचारी प्रशासनको कर्मचारी अरू माम्लामा मन्त्रीजीले सल्लाह त म गर्छु तर अधिकारलाई चाहिँ नि अरूले भनेर गऱ्यो भने मैले मबाट सम्भव हुँदैन भने पहिले भनिदिन्छु,
त्यसपछि एउटा दृष्टिकोण के भन्छौँ, स्ट्रिक छ यसले ठिक कुरा गर्छ भन्ने भएपछि मन्त्री नै स्वार्थ भएको मन्त्री पनि ठाउँ आएर दुईवटा टिम बन्छ क्या, त्यस्तो भएको छ मेरो दृष्टिकोण यहीँनिर नि। जस्तो मन्त्रीका अरू हुन्छ नि आसेपासे पिएहरू धेरै गर्छ नि त्यो सचिव सचिवको पर्सनालिटी अनुसार हुन्छ, लिम्ती सचिव पनि हुन्छ, डाइनामिक सचिव पनि हुन्छ, वा अब उसलाई कुराले मुखले ठिक्क पार्ने आफ्नो हिसाबले काम गर्ने पनि हुन्छ, अनि उसैको चाकरी गरेर मन्त्रीको कुरा पुग्दा मन्त्रीले प्रधानमन्त्री कता कता पुग्दा के स्वार्थ हुन्छ त्यस्तोमा त्यो अनुसारको भर पर्छ। तपाईँले स्वार्थ र डर छैन भने, लोभ र डर छैन भने कसैको केही गर्न सक्दैन। तपाईँलाई गर्ने भने सरुवा हो, सरुवा जहाँ गए पनि तपाईँले उही तलब हो उही सुविधा हो सचिवलाई होइन। तर डिजीहरूलाई अक्सर के हुन्छ भने डिजीहरूलाई चाहिँ नि अब डिजी नहुनसक्छ, प्रेजेन्ट म्यानेजरलाई नहुनसक्छ, तिनीहरू अलिबाट डराउँछ। सचिव त के पनि सचिवबाट सचिवमै जाने हो, कुनै अब ठुलो काम गर्ने काम पनि देशकै लागि गरेको जनताको लागि गरेको, मलाई काम जति दिन्छ यति दिन्छ यति गर्ने, यति दिन चाहिँ यति गर्ने होइन, क्षमता त यति गर्ने छ नि त, कति दिन्छ भने त्यो काम फेरि के भन्नु राज्यको सरकारको राजनीति सरकारको गर्दैन भने गुनासो छैन। त्यो अर्को कुरो अब यो अलिकति यो नेपालमाथि अलि नेपाललाई भन्यो चाहिँ धेरै आलोचना पनि हुने गरेको पाउँछौँ, दमेश सरबाट पनि त्यो कुराहरू भइरहेको देख्छौँ। र यो कर्मचारीले नेतालाई भ्रष्टारी देखाउने, नेताले चाहिँ कर्मचारीले भ्रष्टारी देखाउने, यो कमजोरी चाहिँ कस्तो हुँदो छ भन्दैन। होइन, यो कर्मचारीले किनभने बाहिर निस्केर भन्ने कुरा एउटा होला रिटायर भएर होइन, भन्दैन भित्र नेताले भन्छ, नेताको मुखमा लगाम लगाउने कुनै प्रविधि छैन, कर्मचारी डिसिप्लिनले नै मुखमा लगाम लगाएर ताल चलाएर बस्छ, रिटायर भएर पछि पर्दा त्यस्तो एकदम बोल्नै पऱ्यो भने बोल्छ, त्यो पनि बोल्दैन, किनभने रिटायर पछि पनि राज्यले उसलाई धेरै धेरै ठाउँमा अवसरहरू दिने हुनाले त्यो लोभले पनि बोल्दैन। त्यस दोस्रो कुरा के भने कर्मचारी आफैले पनि बुझी जानेर नजानेर धेरै बदमासीहरू भइसके पनि हुनसक्छ के, धेरै त्रुटि पनि भइसकेको हुन्छ, त्यो उख त्यो चाहिँ नि खोलिन्छ उधेडिन्छ भन्ने डरले पनि बोल्दैन कि। त्यस कारण तपाईँले जुन बाहिर सत्यता जुन देख्नु भएको छ नि कर्मचारीबाट, कर्मचारीबाट यो सत्यता 5% पनि बोली बोलेको होइन, यो तपाईँले केही थाहै छैन अझै। भित्र तपाईँ सँगै बस्दा म सँगै बोल्छु, सार्वजनिक रूपमा बोल्ने र त्यो अनुसारको देशलाई परिवर्तन गर्नुपर्छ भन्ने कर्मचारी लागेको तपाईँ देख्नु भएको छ? कर्मचारी माथिल्लो पदको कर्मचारी चुनौती दिएर चुनाव लडेर आएको देख्नु भएको छ? सांसद भएको देख्नु भएको छ? कर्मचारीको माथिल्लो पद पुगेकाहरूलाई सांसद बनाएको देख्नु भएको छ? देख्नु भएन हो। दुई चारवटा संवैधानिक निकायहरूमा नियुक्ति दिएको छ, त्यो पनि तपाईँले बुझ्नु होला, कुनै असल राम्रो भनेर ब्याकग्राउन्ड भएर होइन कि, मेरो दिनदिनै चाकरी गऱ्यो सेवा गऱ्यो यसलाई कहीँ पुरस्कार दिउँ भनेर त्यहाँ चाहिँ 6 वर्षको लागि चाहिँ एकदमै पद सुविधा दिने गरी पालिदिएको, त्यसपछि त फेरि जान्छ। त्यस कारण के बुझ्नुहोस् भने नेताले कर्मचारीलाई माया गर्छ होइन, कर्मचारीको हित गर्छ भने भएको भए आज देश तपाईँले जे भन्नुभएको छ नि यो देश हुँदैन त। कर्मचारी त पञ्चायतकालमा पनि थियो त, कहिले पनि कर्मचारीले त्यस्तो गुनासो गरेन, फटाफट काम गरेर डराउँथे, यो मन्त्रीहरूले ठिक गरेन भने दरबारले हेर्थ्यो, यहाँ कसले हेर्छ? सबका सब मिलेर अब हामी स्वच्छाउन त सक्दैनौँ, लुट्न त सबै मिलेर सकिन्छ नि, भनेर लुट्नलाई चाहिँ एकमत राष्ट्रिय सहमति भएपछि अनि तपाईँले त्यहाँ कर्मचारी कहाँ त सङ्गठित संस्था हो र, कर्मचारी त संस्था होइन, कर्मचारी तन्त्र हो, त्यो कर्मचारी तन्त्र भनेको जे जस्तो घर दिएछ जस्तो ठाउँ दिएछ तपाईँ त्यहाँ गएर 600 कुर्सीमा बस्ने हो, त्यो पद्धति जे जे छ त्यो अनुसारको तपाईँले आफ्नो भूमिका खेल्ने हो। कुनै नौलो गर्न पाउनु भने नेता जस्तो नौलो चिज गर्दैछु पाउनुहुन्न, तपाईँ त त्यहाँ गएर यन्त्र हो, यन्त्र नै के यन्त्र भनेको त्यहाँ गएर फिट गरेर बस्ने हो, सोच्ने धेरै सोच्ने पनि होइन, सोधे बेला पनि भन्ने हो, झगडा गरे पनि पाइँदैन, दबाब त्यहाँ त्यहाँदेखि त्यो ठिक भएन उठुक भएन भन्न पाइएन, तपाईँलाई जे निर्देशन हुन्छ जे हुन्छ त्यो जसले निर्देशन दिन्छ उसले जिम्मा लिने कुरा हो। प्रशासनतर्फको अन्तिम प्रश्न गर्छु यहाँलाई, अहिले निजामती क्षेत्रमा देखिएका मुख्य समस्याहरू के के हुन्, चुनौतीहरू के के हुन्, र निजामती सेवामा प्रवेश गर्ने जति पनि आकाङ्क्षीहरू हुनुहुन्छ हेर्नुहोस्, कर्मचारी तन्त्र त ध्वस्त छ होइन, यो त ध्वस्त छ, असुरक्षित छ, अस्थिर छ, कर्मचारी
तन्त्र अथवा राजनीति तन्त्र जहिले पनि थाहै नै हुन्छ। राजनीति तन्त्र के हुन्छ भने क्रान्ति भयो, संविधानै फेरियो भने तन्त्रै फेरिने हो होइन, तर कर्मचारी तन्त्र फेरिन्न। राजनीति फेर्नु, क्रान्ति गर्नु, डिक्टेटरसिप चलाउनुहोस् चाहे डेमोक्रेसी चलाउनुहोस् जे चलाउनुहोस्, जहाँ कर्मचारी तन्त्र जहिले पनि सेम हो। तपाईँ पञ्चायत भन्ने पनि यही हो, भौतल भन्ने पनि यही, गणतन्त्र भन्ने। त्यस कारण के भने हिजो के भने नेताहरूले भने कर्मचारी तन्त्र खराब हो, त्यस कारण व्यवस्था फेरौँ, कर्मचारी तन्त्रलाई हामी ठिक गर्छौँ, कर्मचारीलाई ठिक गर्छ, त्यो हुँदैन। त्यो गलत धारणा बनाएर मान्छेलाई कन्फ्युज गरेर दिग्भ्रमित गरेर ल्याएको परिवर्तन भएपछि त्यो भयो भने जनताले के पाएन भने जुन कुरा थिएन, सत्य थिएन, त्यसमै विश्वास गरेर आएको हुनाले यस्तो भएको। अब नयाँ कर्मचारी तन्त्र पनि तपाईँलाई धेरै चुनौती छ, तपाईँलाई अवसर पहिला जस्तो अवसर पनि थुप्रै छ है, तर कर्मचारी राजनीति के भन्छ सरकारी सेवामै जानुपर्छ भन्ने पनि छैन, पहिला थिएन। हामीले पढ्दासम्म अरू कुनै सेवा राम्रो थिएन, हामी सरकारी सेवामा जान्थ्यौँ। अब सरकारी सेवाको विकल्पहरू धेरै छन्। दोस्रो कुरा, सरकारी सेवामा काम नगर्दाखेरि तपाईँलाई कुनै समस्या छैन, काम गरेको दिन तपाईँ फस्ने सम्मान हुन्छ, तपाईँप्रति दुनियाँको नजर पर्छ, अख्तियारदेखि संसददेखि दुनियाँ धेरैको हुन्छ नि, सतर्कता केन्द्रले तपाईँलाई जहिले पनि प्रताडित गर्ने सम्मान रहिरहन्छ। अबको म भन्छु दोस्रो कुरा। तेस्रो कुरा के हो भने आफूलाई यस्तो सक्षम बनाउनु पऱ्यो कि तपाईँ कर्मचारी तन्त्रमा कर्मचारी तन्त्र र सरकार तपाईँलाई चाहिएको होइन कि तपाईँ सरकारको सरकारलाई चाहियो, त्यो हिसाबमा आफू लानु पऱ्यो र आफ्नो सिप क्षमतालाई जहिले पनि त्यो गएर दिन कटाउने अथवा त्यहाँ गएर सरकारको काम त हो नि, मैले 10 to 5 गर्ने दिएको काम गर्ने मलाई के मतलब भन्नु हुँदैन, किनभने तपाईँलाई जहिले पनि कम्पिटेन्ट सक्षम बनाएर राख्नुहोस्। कुनै दिन तपाईँलाई आफ्नो इमान धर्म आफ्नो कर्तव्यमा कसैले दबाब दिएर तपाईँलाई त्यहाँ बसिसक्नु भएको दिन चट्ट छोडेर तपाईँ आफ्नो अर्को दुनियाँमा काम गर्नलाई अझ त्योभन्दा उच्च तरिका जुन मैले क्षमता भएको क्षमता देखाउन सक्ने ठाउँमा जानलाई तयार मेरो छ नि अहिलेको युवाहरूलाई, त्यो छ हाम्रो बेलामा त्यस्तो अलि होइन, विकल्पै थिएन। त्यस कारण अहिलेको जमानामा तपाईँलाई संसारभरि तपाईँ सक्षम हुनुहुन्छ भने संसारभरि तपाईँको त्यहाँ तपाईँको आवश्यकता छ, नेपालमा भएन भने चिन्ता नगर्नुहोस्। नेपालमा तपाईँको आवश्यकता सक्षम मान्छे योग्य मान्छेको आवश्यकता देखेन, यहाँ त लड्नुपर्छ, भिड्नुपर्छ, नेपालै बस्नुपर्छ भन्ने कुरा किन लड्ने, काम गर्नु छ र आफ्नो कर्तव्य गर्नु छ, जिम्मेवारी गर्नु, म किन लड्ने यहाँ, थोरै लडेर के पाउने, म कुनै प्रधानमन्त्री मन्त्री पाउने लड्ने, क्रान्ति ल्याउने, परिवर्तन गर्ने, परिवर्तन गर्न कर्मचारीले गर्ने होइन, परिवर्तन गर्ने त्यही नेताहरूले गर्ने, त्यही राजनीतिले गर्ने। हाम्रो काम के भने तपाईँलाई दिएको जिम्मेवारी राम्ररी गर्ने, तर तपाईँलाई जिम्मेवारी नदिन पनि सक्छ, खेद्न पनि सक्छ, तपाईँको बाबुआमा कुन दलका थिए, कुन धर्मका थिए, कुन जातका थिए, तपाईँ कुन जात, त्यो पनि हुनसक्छ। किसान मान्छे सामा स्वाभाविक रूपमा विकृति बढ्दै गएको हुनाले, नेपालमा विकृति बढ्दै गएको हुनाले यो कुरा थपिँदै जानेवाला छ। त्यस कारण तपाईँ के हुनु पऱ्यो भने जे सुकै होस्, सरकारले जे सुकै होस्, राज्यले जे सुकै होस्, म चाहिँ आफूमा सक्षम हुन्छु, मेरो लाइफमा खुट्टामा उभिने, कसैको कसैले मलाई दिएन गरेन भने भोकभोकै मर्दिनँ भने आत्मविश्वास र त्यो अनुसारको क्षमता र त्यो अनुसारको जुझाइहरू पनि भयो भने तपाईँलाई कर्मचारी तन्त्रभित्र पनि तपाईँलाई हेप्न सक्दैन, तपाईँको कुरा चल्छ। तपाईँ कालान्तरमा तपाईँ प्रमुख हाकिम हुनुभयो, सचिव हुनुभयो, त्यो बेलामा तपाईँले फेरि परिवर्तनै गरेर देखाउन सक्नुहुन्छ। अहिले सुरु सुरुमा तपाईँ सहायक हुन्छ के हुन्छ, तर त्यो जुन आत्ममर्न भएन, माथि पुगिन्छ नि कुनै दिन, त्यसखेर तपाईँले देखाउनको लागि पहिल्यैबाट आत्मा मऱ्यो भने पदमा पुगेर केही पनि गर्न सक्नुहुन्न, पदमा गएर हार खाने हो, समर्पण गर्ने हो, तपाईँ समर्पण गर्नलाई पदमा माथि पुग्यो भने झन् बदनाम हुनुहुन्छ। त्यो मेरो चाहिँ नि नयाँ प्रवेश गर्नेहरूलाई सुरुदेखि यसमा ध्यान दिनु होला भन्ने मेरो छ, मेरो चाहिँ सुझाव भन्नुहोस् न अब यो मेरो अनुभवले।